यो धनगढीको एसटिए सिनेमा हल कहिले चिर्न पाउनु होला, कोही आइदिनु नि गाँठे। ए बहिनी, होइन फिल्म हेर्न जाउँ। आ ढिङ्ग कता देउता भिलो जिस्काउँदै हिँडेको झन्डै मार पड्केले। बहिनी मकै खाने भने म त खान्छु भने, अनि मकै त यस्तो खालको रहेछ खान्छु त, यो कस्तो मिठो मिठो के नुन नुन लगाएको परिकाको मकै हेर न, म त हल देखेर तर्छु नि, कति उज्यालो झिलिमिली के के स्टिकर हटाउँछ, कस्तो छ एकड त। मैले फोटो खिच्दैन भने फोटो खिच्नलाई पोज दिएँ, अनि म कस्तो खुसी भएको हेर्न त, मकाएर पानी बोकेर साला ब्रेक टाइम अरे यो चाहिँ। अनि